आज हामी भ्लग बनाउन गइरहेछौँ ठमेल यसको नाम बिरयानी होटल देख्नुभयो। यहाँ हेर्नुहुन्छ हाम्रो बाबाजी, त्यहाँ हुनुहुन्छ हाम्रो मानिसहरू सबैभन्दा टाढा छन्। अनि त्यहाँ हाम्रो मजाले फोटो खिच्न सक्छन्। हाम्रो ठमेल जिल्ला काठमाडौँ यहाँ अब 9-10 लगभग हुँदैछ। यहाँ बाबाले हामीलाई के भन्न चाहनुहुन्छ लिनुपर्ने। हामी छोराछोरा बुढाछोरा सबै आइरहेछौँ, रमाइलो घुमिरहेछौँ। ठमेलमा मटका बिरयानी मटका बिरयानी के यस्तो मटका मस्किँदा जस्तै यहाँबाट छ। यहाँबाट माथि 3rd फ्लोर जान्छ। तर एनएमयू हो, तलबाट फेरि तल जान मिल्छ। तलतिर साउथ कोरियन रेस्टुरेन्ट छ। आइपुगेको छ। यति राति यति राति राम्ररी हुन्छ। अरू छ यो एटिएम शाखा भन्ने ठाउँ पुग्छ। हामी कहाँ आएको रे आज? ठमेल शाखा। हामी के खाना आएको? बिरयानी खाना आएको होइन? त्यससित हामीले लस्सी पनि खायौँ। दुईटा थियो, डिलिट भइसक्यो। लगभग 3 मिनट जति भयो भ्लग बना। अझै छ होला। त्यो उनी हो के? त्यो श्रृङ्खला खतराको छैन? यताबाट जाउँ अनि यताबाट पिपलकोट। बाबा पनि कोरियनले त बाटै घेरेर राखा। कति चाहिँ जाना हो आज 9 बजे पनि 9:30 हुन लागिसक्यो रातिको। रमाइलो 7 बजे उयो आएको। यहाँ भन्छ क्युलु बिरयानी रेस्टुरेन्ट पर्छ ठमेल शाखा। यहाँ अहिले जति भन्नु त्यति नै रेस्टुरेन्ट छ। त जति पनि हुन्छ त्यति नै हुन्छ। ल के भन्थ्यौ भन। हामी बिरयानी खाएर हामी घर जाँदैछौँ। अब मेरो सानालाई लिएर म जाँदैछु। अब हामी घर लगभग 1-2 घन्टामा पुग्छौँ होला। हाम्रो घर टोहामा पर्छ, निमनबाटका टोल। यति भन्दा पनि अरू छन्।
अब हामी ब्याग किन्न गइरहेछौँ हामी अब सानालाई ब्याग किन्न गइरहेछौँ है त्यस्तो कुराहरू म हामी तिम्रो लागि ब्याग किन्न गइरहेछौँ है यति भयो हामी 20 किलो अगाडि आइपुगिसक्यौँ ब्याग किन्नु कहाँ लाने रे अब हामी ब्याग गइरहेछौँ कहाँ जाने रे ब्याग सब कोरियाले फेरि बाटो घेर्यो क्या बाटो घेर्न पनि मजै आउँदो रहेछ हिँड्न त पाइन्छ मजा पनि हुन्छ बाटो घेर्दा ठडाइ कस्तो नाम हो ठडाइ वाइन सप यहाँ हाम्रो ट्याक्सी अझै हामी सिङ्गे गएर जति किलोमिटर अगाडि जाने हो मिटर अगाडि जानेछौँ अब हेर्नुहोस् नेपालको हजुरहरू नेपालको बाटो यस्तो छ हामीहरू काठमाडौँ कस्तो रोड छ हामी यही कच्चै रोडबाट हिँड्दैछौँ त्यहाँबाटै साउथ कोरियाको झन्डा लागेको छ यहाँनिर देखिन्छु साउथ कोरियाको झन्डा कहाँ गयो अहिले हामी कहाँ पुग्यौँ रे हामीले खै मलाई देखाउनु त साउथ कोरियातिर आइपुगिसक्यौँ साउथ कोरिया हो यो ब्याग किन्न जाने भने होइन मूर्ति किन्न जाने भने होइन अब हामी साथी नै आज तामाङ लोसार धेरै ह्याप्पी तामाङ लोसार अनि यति धेरै रोडमा आइसक्यौँ कति कच्चा रोड छ होइन एउटा पनि हेर्नु पाउँछ अहिले कसरी हिँडेर एउटा त कच्चा कस्तो पल्सर है निसान भन्ने एउटा गाडी आएको निसान कम्पनीको होला र हामी कति जति सिधा हिँड्यो त्यति नै हामी घर पुगिन्छौँ टोटल हामी पर्दैन फर्काउनुको त बाटोमा